हजुरहरूलाई पनि मेकअप गर्न आउँदैन र चिन्तित हुनुहुन्छ कसरी सुरुबाट स्टार्ट गर्ने? ल आउनुहोस्, आज मसँगै हजुरहरूको नयाँ मेकअप जर्नी सुरु गरौँ है। यस मेकअप भनेको के हो त? मेकअप त एउटा छोरी मान्छेको गहना पो हो त। अहिलेको जमानामा पनि अलिअलि मेकअप गर्न नजाने भने त बिल्ला पो गर्छन् त, अरू कसैले होइन, आफ्नै साथीहरूले। सो थोरै भए पनि मेकअप चाहिँ सिक्नुहोस् है, चाहे युट्युबबाट होस्, टिकटकबाट होस् या कुनै अरू साथीहरू थ्रुबाट होस्। जसरी भए पनि अलिअलि मेकअप गर्न चाहिँ सिक्नै पर्छ। म पनि कुनै मेकअप आर्टिस्ट त होइन, तर मैले सानो सानो कुराहरू चाहिँ युट्युबबाट नै सिकेको हो। यतिको मेकअप गर्न जानेपछि चाहिँ हजुरले आफूभित्र एउटा कन्फिडेन्स पाउनुहुन्छ। मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीले सधैँ स्किन केयरमा चाहिँ ध्यान दिनुपर्छ। स्किन केयरको चाहिँ 3टा स्टेपहरू हुन्छ। फर्स्टमा चाहिँ टोनर, त्यसपछि मोइस्चराइजर अनि सनस्क्रिन। यति गरेपछि चाहिँ हजुरको स्किन अब मेकअप गर्नको लागि चाहिँ रेडी हुन्छ। स्किन केयर भन्नाले बाहिरी कस्मेटिक क्रिमहरू मात्र नभएर हामीले कस्तो कुरा खाइरहेछौँ, हेल्दी अनहेल्दी, त्यसमा पनि डिपेन्ड गर्छ। राम्रो स्किन, ग्लोइङ स्किनको लागि चाहिँ हामीले प्रशस्त मात्रामा पानी पिउनुपर्छ, हेल्दी खानेकुराहरू खानुपर्छ, फ्रुट्सहरू। त्यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ भित्रैबाट ग्लो दिने काम गर्छ। खानेकुरासँगै फेसियल एक्सर्साइजहरू पनि इम्पोर्टेन्ट हुन्छ। यस्तै कुराहरू गर्दा गर्दै मलाई एउटा कुरा चाहिँ एकदमै याद आयो, म हजुरहरूसँग सेयर गर्न चाहन्छु। जब हाम्रो साथीहरूको बिहे हुन्थ्यो कलेज लाइफ हुँदाखेरि, त्यति बेला चाहिँ हाम्रो क्लासमा 1-2 जना साथीहरूलाई चाहिँ मेकअप आउँथ्यो, अरू साथीहरूलाई चाहिँ आउँथेन। मलाई नि पटक्कै आउँथेन। मैले त्यति बेला गर्ने भनेको जस्ट मोइस्चराइजर लाउने अनि पाउडर लाउने, सक्यो। त्यति नै थियो मेरो मेकअप। अझै त्यति बेला त पोन्स पाउडर हजुर सबैलाई थाहा नै होला। अनि एउटा साथी मात्र हुन्थ्यो जसलाई मेकअप आउँथ्यो। उसले चाहिँ कुनै पनि साथीको बिहे भयो, बर्थडे भयो भने चाहिँ टर्न बाई टर्न हरेक साथीलाई चाहिँ मेकअप गरिदिन्थ्यो क्या। उसले यति मजाले मेकअप गरिदिन्थ्यो नि, सबैलाई राम्रो बनाइदिन्थ्यो। सबै गइसकेको हुन्थ्यो अनि लास्टमा ऊ बिचारो चाहिँ एक्लै हुन्थ्यो, ढिलो हुन्थ्यो क्या उसलाई। अब आफ्नो पनि त मेकअप गर्न पऱ्यो नि। अनि सबै साथीहरू रेडी भएर निस्किन आँट्थे, उसलाई चाहिँ आफ्नो मेकअप गर्ने टाइमै हुन्थेन। त्यही नि हतार हतार आफ्नो मेकअप पनि सकेर अनि हामी सबै साथीहरू चाहिँ सँगै निस्किन्थ्यौँ कुनै पनि फङ्सनको लागि। आई मेकअपको लागि चाहिँ हामीले चाहिने कुराहरू चाहिँ आई स्याडो प्यालेट, काजल, मस्कारा, कन्सिलर, यति नै हो है। यसमा चाहिँ हामीले पालो गरेर सुरुमा कन्सिलर लगाउँछौँ, त्यसपछि आई स्याडो लगाउँछौँ सेड अनुसार, आफ्नो ड्रेस अनुसार म्याचिङ, र त्यसपछि काजल लगाएर अनि मस्कारा लगाउँछौँ। र हामीले कुनै पनि मेकअप गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आई मेकअप नै हुन्छ। आई मेकअपले नै हामीलाई डिसाइड गर्छ हामीलाई कुन लुक्स दिने। हेर्नुहोस्, मैले यो चाहिँ चीनबाट मगाएको थिएँ है, तर कसरी लाउने आइडिया नै थिएन। जे भए पनि फर्स्टचोटि मगाएको हो, अब ट्राई गर्छु। हेर्नुहोस् है कस्तो देखिन्छ। त्यसमा चाहिँ इन्स्ट्रक्सनहरू पनि लेखेको रहेछ कसरी युज गर्ने भनेर, तर मसँग सबै मेटेरियलहरू चाहिँ थिएन। जति जति त्यसमा थियो त्यही युज गरेर मैले ट्राई चाहिँ गरेँ, तर लास्टै गाह्रो के। सुरुमा त आँखाभित्र जाने, बाहिर जाने, बिजाउने, मजाले बस्दै नबस्ने भयो। एकचोटिसम्म चाहिँ गाह्रो नै भयो। जब मैले दोस्रो पटक ट्राई गरेँ त्यसपछि चाहिँ मजाले सेट भयो र थर्ड चोटिमा चाहिँ मैले चाहिँ लगाउन सकेँ जस्तो लाग्छ है आफूलाई। यो ल्यासेसहरू लगाउन यति गाह्रो भयो, खुसी देख्न सक्नुहुन्छ मेरो फेसमा। यो लगाइसकेपछिको खुसी हो। बल्ल तल्ल जस्तो तस्तो गरेर लगाउन त लगाएँ है, तर मलाई ठिकै देखेछ जस्तो लागिरहेछ। हजुरहरूले रिभ्यू दिनु होला है कस्तो भएको छ। ल अब यतिकैमा हाम्रो आई मेकअप सकियो। अब आई मेकअप पछि चाहिँ हामी स्किन मेकअपतिर चाहिँ जाऊँ। यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट हो मेकअपको। यसले चाहिँ हाम्रो मेकअपको टेक्स्चर, स्मुथनेसलाई चाहिँ डिटरमाइन गर्छ, हामीले कसरी मेकअप गर्छौँ। यसमा चाहिँ हामीलाई चाहिने कुरा भनेको चाहिँ फाउन्डेसन, ब्लस, कन्सिलर, हाइलाइटर, लिप लाइनर एन्ड लास्ट लिपस्टिक। यदि हजुरहरूको फेस ड्राई छ भने ओइली कम्बिनेसनवाला फाउन्डेसन चाहिँ युज गर्न सक्नुहुन्छ, र यदि फेस ओइली छ भने चाहिँ ड्राई टाइपको फाउन्डेसनहरू जसले चाहिँ हजुरको स्किनमा सुट गर्छ
त्यस्तो टाइपको फाउन्डेसनहरू अथवा मेकअप प्रोडक्टहरू चाहिँ हजुर युज गर्न सक्नुहुन्छ। फाउन्डेसन लगाउनु अघि चाहिँ हजुरहरूको यदि फेसमा दागहरू धब्बाहरू छ भने करेक्टरको युज गर्न पनि सक्नुहुन्छ, जसले चाहिँ हजुरहरूको फेसमा भएको दाग धब्बाहरूलाई चाहिँ हटाइदिने काम गर्छ। मसँग चाहिँ करेक्टर थिएन, त्यसैले मैले युज नै गरिनँ र मैले चाहिँ फाउन्डेसन लगाएँ फर्स्टमा, त्यसपछि ब्लस लगाएँ अनि पाउडरले सेट गरेँ। र अब फर्स्टमा चाहिँ मैले आफ्नो लिप्सलाई चाहिँ मोइस्ट बनाएँ। मोइस्ट लिप भयो भने चाहिँ लिपस्टिकको टेक्स्चर राम्रो देखिन्छ र लिपस्टिकको सेप राम्रो बनाउनको लागि चाहिँ फर्स्टमा हजुरहरूले लिप लाइनरदेखि चाहिँ आफ्नो आउटर लिपलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ र त्यसमा बिस्तारै लिपस्टिक लगाउँदै जाने। के साथ चाहिँ मेकअप गर्न मात्र आयो भने पनि हामी सुन्दर देखिन्छौँ त। यसलाई सुन्दरता त भनिन्छ, तर यो के हो, केवल बाहिरी सुन्दरता मात्रै हो। हामीले भित्रैबाट सुन्दर हुनको लागि चाहिँ आफ्नो बोली वचन व्यवहारमा सुधार ल्याउनुपर्छ, आफूलाई स्वस्थ राख्नुपर्छ, सफा राख्नुपर्छ, आफ्नो पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ। यसरी नै नयाँ कुरा सिक्दै सिकाउँदै हामीले हाम्रो समय युटिलाइज गर्न सक्छौँ। हजुरहरूले पनि यदि केही आउँछ, हजुरहरूलाई पनि बिगिनर्स हुनुहुन्छ, केही कुरा सिक्दै हुनुहुन्छ भने यसै गरी आफ्नो स्किल्सहरूलाई अझै बढाउँदै जानुहोस्, राम्रो गर्दै जानुहोस्। र फाइनल्ली हजुरहरूले मेरो यो लामो भिडियो यति लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि अरू पनि यस्तै भिडियोहरू ल्याएर आउने नै छु। थ्याङ्क यू, टाटा, बाई बाई।